नमस्ते म डियर प्राजुल म्याग्नेट। अभिभावक प्रशिक्षणको क्रममा हामीले धेरै पटक भन्ने गर्छौँ, धेरै पटक सुन्ने गर्छौँ, बच्चालाई गाली गर्नु हुँदैन, बच्चालाई थर्काउनु हुँदैन भनेर भन्ने गरिन्छ, यस्तो खालको व्यवहार गर्नुहुन्न भनेर भन्दै गरिन्छ। तर यसको सूक्ष्मतम पक्षका विषयमा आज म चर्चा गर्न गइरहेको छु। अभिभावकले भन्नुहुन्छ, होइन हामीले गाली नगरेर के गर्ने, गाली त गर्नु पर्यो नि भन्नुहुन्छ। अभिभावक पनि गलत हुनुहुन्न, किनभने गाली नगरेसम्म बच्चाले नमानेको पनि हुनसक्छ। तर यहाँनिर के छ भने, कुनै पनि हामीले व्यवहार बच्चालाई गर्दै गर्दा, चाहे त्यो गाली होस्, चाहे डर देखाउने होस्, चाहे अरू कुनै पनि व्यवहार होस्, त्यो व्यवहार गर्दाखेरि बच्चाले त्यसलाई कसरी लिन्छ त्यो विषय महत्त्वपूर्ण छ। मैले गाली गर्नु भन्ने विषय चाहिँ महत्त्वपूर्ण होइन कि मैले गाली गर्दाखेरि त्यसलाई बच्चाले कसरी लिन्छ। जस्तै एउटा शिक्षकले कक्षा कोठामा गएर केही कुरा भन्नुभयो अथवा अलिकति गाली गर्नुभयो, थर्काउनु भयो भने विद्यार्थीहरूलाई, त्यहाँबाट केही विद्यार्थीले त्यसलाई सकारात्मक ढङ्गले लिन्छन् र आफ्नो व्यवहारमा परिवर्तन गर्छन् भने, केही विद्यार्थीहरूले त्यही शिक्षकको व्यवहारप्रति चाहिँ ठुलो विमति राख्छन् र बाहिर उस्तै भन्यो भने शिक्षकलाई कुटेका पनि धेरै उदाहरणहरू छन्। त्यो कारणले गर्दाखेरि एउटै व्यवहार एकजनाका लागि राम्रो बन्छ भने अर्कोको लागि त्यही व्यवहार नराम्रो हुन्छ। तसर्थ मैले के गर्न भन्न चाहन्छु भने, जब अभिभावकज्यूहरूले बच्चालाई कुनै पनि व्यवहार गर्नुहुन्छ, त्यो व्यवहार गर्दै गर्दा बच्चाले यदि त्यसलाई सही ढङ्गले लिए त राम्रो भइहाल्यो नि, तर गलत ढङ्गले लियो भने दुर्घटना हुन सक्छ। त्यही भएर सजिलो उपाय के हो भने, डर देखाउनुहुन्न, गाली गर्नु हुँदैन भनेर भनिएको छ। तर अब तपाईँहरूले सूक्ष्मतम रूपमा हेर्दाखेरि के बुझ्नु पर्यो भने, समस्या आयो, समस्याको वास्तविक कारण हामीले पत्ता लगाऊँ, कारण पत्ता लगाइसकेपछि त्यो त्यसप्रति हामीले व्यवहार गर्दा बच्चाले तपाईँको व्यवहारलाई कसरी लिन्छ। नकारात्मक ढङ्गले लिन्छ भने त्यो व्यवहार हामी नगरौँ, सकारात्मक ढङ्गले लिने अवस्था आउँछ भने व्यवहार गर्दा हुन्छ र त्यसपछि बल्ल हामी निवारणतर्फ लागौँ भन्दै आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।